यस कार्यक्रम का साथमा। वेलकम टू दृष्टि पाठशाला वेयर एजुकेशन मीट्स इंस्पिरेशन एंड एवरी चाइल्ड्स ड्रीम टर्न्स इनटू रियलिटी। कांटेक्ट अस दृष्टि पाठशाला कृष्णपुर 7 कलवापुर कंचनपुर। नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो श्रृङ्खलामा भने विशेष गरी हामी नैतिक शिक्षा अथवा चाहिँ नैतिक सवालमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ दीपक चौलागाईज्यूलाई। उहाँ विगत लामो समयदेखि शिक्षण पेसामा चाहिँ आबद्ध रहनुभएका शैक्षिक एवं बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले नैतिक शिक्षाको अभियान निरन्तर रूपमा चलाइरहनु भएको छ। खास गरी 29 जिल्लाको लगभग 200 विद्यालयमा उहाँले यो अभियान चाहिँ सञ्चालन गरिसक्नु भएको छ भने निरन्तर अभियानको क्रम जारी रहेको छ। र त्यसै गरी यही विषयमा केयुमा भिजिटिङ फ्याकल्टीमा पनि उहाँ आबद्ध हुनुहुन्छ र साथसाथै विभिन्न विद्यालय अनि क्याम्पसहरूमा पनि उहाँले अध्यापन गराइसक्नु भएको र गरिरहनु भएको अनुभव छ। र साथै मास्टर्स एमफिल चाहिँ उहाँले कम्प्लिट गरिसक्नु भएको छ र थप अध्ययनको क्रम जारी छ। र सँगसँगै उहाँको अभियान, यो नैतिक शिक्षाको अभियान के हो त, किन नैतिक शिक्षाको अभियान उहाँले सञ्चालन गरिरहनु भएको छ, यसका चाहिँ फाइदाका कुराहरू र यो अभियानको जरुरत किन छ लगायतको सन्दर्भमा आज कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रममा शैक्षिक व्यक्तित्व दीपक चौलागाईज्यूलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार। नमस्कार, स्वागत छ। हजुर, थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, ठिक छु। कस्तो छ कार्य व्यस्तता अहिले? ठिकै छ। कतिको बिजी हुनुहुन्छ, कस्तो हुन्छ यहाँको सरको बिहानीको सुरुवात कसरी हुन्छ? बिहान 4 लगभग 4:30 उठिसकेपछि अनि यो नित्य कर्महरू सकेर थोरै योगा अनि मेडिटेसन मर्निङ वाक सकिसकेपछि अनि आफ्नो क्लासहरू जानु छ भने क्लास जाने भयो, अनि छैन भने यो सेल्फ स्टडीहरू, त्यहाँबाट अरू प्रोग्रामहरू, अरू यो डेली रुटिन चाहिँ सुरु हुन्छ। एकदमै अहिले त चिसो मौसम छ, सँगै चिया पनि लिउँ। जस्तो अब बिहानदेखि 4 दिनको सुरुवात हुन्छ, बेलुकासम्म व्यस्तै भइन्छ। हजुर, कार्य सेड्युल चाहिँ टाइट टाइटै छ। हजुर, लगभग बेलुकैसम्म नै हुन्छ। कुनै कुनै दिन चाहिँ अब त्यो अलिकति फुर्सद हुँदाखेरि फेरि अध्ययनमै व्यस्त हुन्छ। मैले अघि सम्बोधनको क्रममा पनि थोरै कुरा चाहिँ यहाँको विषयमा राखेँ, अझै धेरै कुरा बाँकी थियो, मैले चाहिँ अझै सम्बोधनको क्रममा छुटाएको पनि होला। र खास गरी तपाईँले काम गरिरहनुभएको, हेरिरहनुभएको विविध आयामहरूमध्ये नैतिक शिक्षाको अभियानको सन्दर्भबाट कार्यक्रमको सुरुवात गरौँ। नैतिक शिक्षाको अभियान यहाँले चलाइरहनु भएको छ, के हो त नैतिक शिक्षाको अभियान, के हो तपाईँको अभियानको बारेमा दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस् न। अभियानभन्दा अलिकति अगाडि थोरै पृष्ठभूमि म राख्न चाहन्छु प्लिज। म अध्ययन यो अध्यापनकै क्रममा चाहिँ मेरो जीवन यत्तिकै बित्ने हो त भन्ने सवाल ममा आइराखेको थियो, अनि त्यही सवाल आउने क्रममा चाहिँ मैले म अब के चाहिँ गर्ने त, यो सँगसँगै यसमा थप अरू मैले के गर्न सक्छु भन्ने विषयमा आफ्नो जीवनमा चाहिँ यो धेरै मूल्य यो तपाईँ इभ्यालुएसन गर्दाखेरि चाहिँ मूल्याङ्कन गर्दा आफूलाई अब्जर्भ गर्दाखेरि म तपाईँको अनेस्टी इज द बेस्ट पोलिसी भन्ने कुरालाई अक्षरस पालना गरिराखेको मान्छे, अनि अहिले नेपालमा यसको आवश्यक पनि छ
र विशेष गरी बाल बालिकाहरूमा चाहिँ यो आवश्यक छ भन्ने चाहिँ यो महत्त्व बुझेर र म आफ्नो पनि क्षमता हेरेर आफ्नो पनि तपाईँको चाहिँ व्यक्तित्वमा यो ठिक हुनेछ भन्ने हिसाबले चाहिँ मैले यसरी यो तपाईँको नैतिक शिक्षा मानव मूल्य शिक्षा प्रोग्राम सुरु गरेँ र अब यो पछि हजुरले सोध्नुभएको नैतिक शिक्षा अभियान के हो मानव मूल्य शिक्षा भनेको के हो भन्नुभयो एउटा मानवले मानव भएर बाँच्नको लागि र मानव जीवनको महत्त्व थाहा पाउनको लागि उसले के चाहिँ कुराहरूमा ध्यान दिनुपर्नेछ जस्तै तपाईँको चाहिँ मानव भएर जन्मिसकेपछि गीतामा भनिएको छ हामी जन्मिएको ज्ञान प्राप्त गर्नको लागि र यो ज्ञान प्राप्त गरेको ज्ञानलाई हामीले अरू माझमा हस्तान्तरण गर्नको लागि अरूलाई चाहिँ तपाईँको चाहिँ यो वितरण गर्नको लागि दिनको लागि ट्रान्सफर गर्नको लागि दुईवटा उद्देश्यको लागि चाहिँ मानव जीवनको जन्म भएको हो र हामी सबैको चाहिँ तपाईँको मृत्यु हुन्छ भनेर गीतामा स्पष्ट रूपमा नै यो कुराहरू चाहिँ त्यहाँ चाहिँ छ र अब यो के हो त भन्दाखेरि एउटा मानव चाहिँ भएर त मानवले गर्नुपर्ने के व्यवहारहरू जस्तै खानपिनका कुराहरू अनि एउटा मानवले अर्को मानवलाई गर्ने सेवा सहयोग अनि आफ्नो आचरणहरू आफ्नो बानीहरू आफ्नो स्वभावहरू र त्यो सँगसँगै आफ्नो संस्कृति आफ्नो जाति आफ्नो भाषा धर्मको तपाईँको अध्ययन अनि संरक्षण अनि यसको प्रवर्धनका कुराहरू र आफू को हुँ त जस्तै तपाईँको कोहीसँग चाहिँ तपाईँको गीत गाउने कला हुनसक्छ हामी नाम लिन पनि सक्छौँ नारायण गोपाल कोही चाहिँ खेलमा असाध्यै प्रबल हुन सक्नुहुन्छ भनेपछि यावत विषयहरू चाहिँ यो ह्युमन भ्यालु एजुकेसनमा हामीले विद्यार्थी भाइ बहिनीहरूका माझमा प्रस्तुत गर्ने गरेका छौँ अब टिचर शिक्षक अनि अभिभावकलाई पनि यो प्रोग्रामहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ तर कम सङ्ख्यामा हजुरले अघि नै 200 स्कुलमा भन्नुभयो धेरै 80-90% चाहिँ विद्यार्थीहरूलाई छ 10-15% टिचर अभिभावकलाई हो र यिनै विषयहरूलाई तपाईँको पिक्चरको मार्फत भिडियोको मार्फत अनि गीतामा भएका कुराहरू वेदमा भएका कुराहरू पुराणमा भएका कुराहरू र अहिले म हजुरले अहिले जोड्नुभयो केयुमा मैले इथिक्स विषयमा वेस्टर्नका थ्योरीहरू त्यसमा बढी चाहिँ कान्टको यो जर्मन फिलो यो तपाईँको चाहिँ फिलोसफर र जर्मन यो तपाईँको मोरल थ्योरीका चाहिँ प्रणेता भनेर इमानुएल कान्ट उहाँका थ्योरीहरूदेखि लिएर अरू विभिन्न नैतिकताका सिद्धान्तहरूमध्ये मैले त्यहाँ अध्यापन गराइराखेको छु यिनै कुराहरूलाई पूर्वीयमा के छ र पश्चिममा देशहरू वेस्टर्नका देशहरूमा के सिद्धान्तहरू थ्योरीहरू र रिलिजियस रूपमा पनि डिफ्रेन्सेस भए पनि सारमा चाहिँ हामी सबै ह्युमन बिङ्स हौँ ह्युम्यानिटीमै जोड दिएको छ इभन क्रिस्चियन होस् तपाईँको इस्लाम होस् यिनै कुराहरूलाई चाहिँ मैले यो मानव मूल्य शिक्षामा चाहिँ अध्यापन गराइराखेको छु प्रोग्राम तालिम कार्यक्रमहरू सञ्चालन गरिराखेको छु जस्तो अब तपाईँले यो कार्यक्रमहरू अभियान सञ्चालन गरिरहँदा मानव मूल्य शिक्षा अथवा चाहिँ नैतिक शिक्षाको आवश्यकता पछिल्लो समय नेपालमा कस्तो देख्नुहुन्छ आवश्यकता के छ एकदम राम्रो उठाउनु भयो मैले यो प्रोग्राम 2078 साल दसैँ पछि तिहार अघिबाट मेरो पहिलो प्रोग्राम सिन्धुपाल्चोकको मेलम्जीबाट सुरु भएको थियो फर्स्ट प्रोग्राम म अहिले पनि सम्झिन्छु सरकारी स्कुलमा अनि सुरुका दिनहरूमा म दिनमा धेरै स्कुल विद्यालयहरूमा तपाईँको चाहिँ मिटिङको लागि अनि भेटघाटको लागि जाने गर्थेँ र अलिकति इन्ट्रेस्ट रुचि अलिक कम पाउँथेँ जस्तै तपाईँको तपाईँले राम्रो क्वेसन सोध्नुभयो दिनमा 20-30 स्कुलमा भ्रमण गर्दाखेरि 2-5 मात्र एकदम अलि इन्ट्रेस्ट देखाउने हुनुहुन्थ्यो भने अहिले आएर अहिले हालसालै 81 साल भन्नुहोस् 80 सालकै अन्तिम 20-30 चाहिँ यो विषयप्रति धेरैको चासो बढ्दै गइराखेको छ यो जरुरी रहेछ भन्ने चाहिँ अब चाहिँ बुझाइ आयो मानिसहरूमा अब यही यही भन्नुपर्छ अब मैले सुरु गर्दाखेरि अलिक कम थियो
आवश्यकता चाहिँ एकदमै थियो, तर अब जहाँ म जान्थेँ विद्यालयमा कलेजमा त्यहाँ चाहिँ अलिकति मैले अघि नै पनि भने धेरै ठाउँमा जाँदाखेरि थोरै ठाउँमा मात्र इन्ट्रेस्ट लिएर प्रोग्राम गर्ने वातावरण थियो भने अहिले बढेर आएको छ यसको महत्त्व अनि यसको चाहिँ प्रचार प्रसारदेखि लिएर उहाँहरू आफै नै यसमा रुचि राखिराख्नु भएको छ। जस्तो अब तपाईँको टिम नै छ कि तपाईँ एकल रूपमा चाहिँ जानुहुन्छ कि कसरी चाहिँ भनौँ न यो शिक्षण सिकाइ क्रियाकलाप अथवा नैतिक शिक्षा मानव मूल्यको विषयलाई अघि प्रस्तुत गर्ने तरिका त यहाँले बताइहाल्नुभयो, कसरी गर्दै हुनुहुन्छ गराएको क्रम पनि सुनाउनुहुन्छ। सुरुमा म आफै थिएँ, एक्लै थिएँ भनौँ सुरुमा, अनि पछि केही समयपछि एक दुई वर्षपछि हामी एउटा अर्गनाइजेसनसँग जोडियौँ, अहिले पनि छु म त्यहाँ, यो लगन खेल ललितपुरमा छ, स्मार्ट माइन्ड्स टिचर्स ट्रेनिङ एकाडेमी भनेर, त्यहाँ पनि मैले यो मोरल एजुकेसन मानव ह्युमन भ्यालु एजुकेसनको यो त एजुकेटर मै हुँ, तर अब त्यो स्टार्ट गर्ने हाम्रो सिनियर सरहरू हुनुहुन्छ त्यहाँ, सिनियर सर अनि अरू चाहिँ टिममा साथीहरू छौँ, त्यसरी नै छ। अब इन्डिभिजुअल प्लस टिम दुइटै मोडलमा यो प्रोग्राम भएर सुरु गर्दाखेरि चाहिँ मसँग संस्था स्टार्ट गरेर गरेको थिइनँ, आफैले नै गरेँ। हजुर हजुर। जस्तो अब अहिले 29 जिल्लामा तपाईँले अभियान चलाइसक्नु भएको छ, लगभग 200 विद्यालयमा चाहिँ यो काम गरिरहँदा त्यो सुरुमा भनौँ न जुन विषय लिएर तपाईँ जानुभयो सुरुमा उहाँहरूको बुझाइ र तालिम सकिएपछि अभियान सकिए पश्चातको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो विद्यार्थीबाट टिचरबाट भनौँ? राम्रो छ। तपाईँको मेरो अघि नै मैले चाहिँ छुटाएँ पनि होला, तालिम चाहिँ छोटो खालको र लङ इयरली प्रोग्राम अनि 5 इयर 2 इयर 3 इयर त्यसरी पनि हामीले गरेर गर्छौँ। अहिले इयरली प्रोग्रामहरू गर्दैछौँ, वार्षिक प्रोग्रामहरू, सर्ट प्रोग्रामहरू एकचोटि गरेर फेरि अब त्यहाँ निरन्तर हामी नजाने पनि प्रोग्रामहरू छ। कति दिनको छोटो यस्तो टोटल स्टुडेन्टलाई गरियो भने 2-3 दिनको पनि हुन्छ, स्टुडेन्ट विद्यार्थी अनि टिचर प्यारेन्ट्सलाई गरियो भने, अब मात्र एउटा दुईवटा मात्र सेसन गरियो भने 2-3 घन्टाको पनि हुन्छ, त्यो चाहिँ नेचर अब स्कुलको अनि हाम्रो सहमति अनुसार नै त्यो हुन्छ। र तपाईँले उठाउनु भएको कुरा चाहिँ प्रतिक्रिया प्रोग्राम सकिसकेपछि राम्रो छ, राम्रो यो मानेमा छ कि यो आवश्यक छ। तपाईँलाई अहिले टाइमको कारणले मैले सबैको यो चाहिँ वाचन गर्न त सक्दिनँ होला। सर्लाहीमा एकजना मेयर हुनुहुन्थ्यो, उहाँको स्कुलमा एभरेस्ट स्कुल, यो तपाईँको लालबन्दी, त्यहाँ चाहिँ यो विषय बडो राम्रो छ तर बुझ्न अलिकति टाइम लाग्ला विद्यार्थीलाई, लागे पनि यो लङ टर्म चाहिँ यसले राम्रो प्रभाव छोड्छ भन्नुभएको थियो मेयर, यो हरिपुर नगरपालिकाको समथिङ के हुनुहुन्थ्यो, एभरेस्ट स्कुल, उहाँ चाहिँ पहिला प्रिन्सिपलै हुनुहुन्थ्यो अनि मेयर भइसकेपछि छोड्नुभयो, त्यस्तो धेरै छ एकदमै उत्कृष्ट प्रतिक्रिया छ, त्यसले तपाईँले हौसला पनि बढाएको होला नि। हजुर छ, त्यस्तो राम्रो प्रतिक्रिया आउँदा अझै यो अभियानलाई निरन्तरता दिउँ बढाउँ भन्ने चाहिँ हुन्छ। दुइटै हुन्छ, अब तपाईँको काहीँ काहीँ अलिकति तपाईँको चाहिँ यो सोचे जस्तो उहाँहरूलाई लागेन भने मलाई केही त्यसका चाहिँ सल्लाह सुझाव दिँदा पनि म हतोत्साहित हुन्न, किनभने मेरो भित्रै देखेको चाहना हो यो। जस्तो अघि पनि हामीले भन्यौँ नैतिक शिक्षाको आवश्यकता अझ पछिल्लो क्रम बढ्दै गएको छ होइन, यसको आवश्यकता नयाँ जेनेरेसन अथवा बालबालिकामा त झनै बढी देखिएको क्रममा नेपाल सरकारको कुरा जोडौँ, नीति निर्माण तहमा यो विषयलाई कतिको उठान गरिएको अथवा चाहिँ नैतिक शिक्षाको विषयलाई चाहिँ पाठ्यक्रममै समावेश गर्ने हो कि अथवा चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा कतिको चनाखो पाउनु भएको छ, सरकारको भनौँ न सम्बन्धित निकाय शिक्षा मन्त्रालयको भूमिका कस्तो देख्नु भएको छ पछिल्लो समय? अब यसमा पनि अलिकति पृष्ठभूमि भन्नु पर्ला, तपाईँको सामाजिक शिक्षामा यो मैले कार्यक्रम गरिराखेका कुराहरू केही मात्रामा त्यहाँ छन्, सामाजिक शिक्षा अहिले तपाईँ 11-12 पनि छ सोसियल स्टडिज, तर त्यो पूर्ण छैन, यथेष्ट छैन, एउटा भयो। तपाईँको अब हामी शिक्षाको इतिहास हेर्ने हो भने 28 साल पुरानो शिक्षा नयाँ शिक्षाको हेर्ने हो भने चाहिँ पहिला हामी संस्कृत शिक्षा संस्कृत भाषा शिक्षा अनि नैतिक शिक्षाको पाठ्यक्रम बुक नै हामीले चाहिँ अध्ययन अध्यापन गराउँथ्यौँ, त्यो अहिले छैन।
अहिले अहिलेको उसमा अब निजी स्कुलहरूमा तपाईँको मोरल एजुकेसन भनेर काहीँ केही स्कुलहरूमा पढाउनुहुन्छ र यो चाहिँ तपाईँको आवश्यक अत्यन्तै आवश्यक छ र सरकारको मैले मेरो अनुभव र मेरो मैले गरेको मात्र कुरा मैले यहाँ गर्छु। शिक्षा विभागमा मैले कुरा गरिराखेको छु केही केही चोटि चाहिँ त्यहाँ शिक्षा विभागमा हाम्रो चाहिँ सरहरूसँग कुरा गर्दाखेरि अब स्टुडेन्टलाई भनेर नैतिक शिक्षा उहाँहरूको मन्त्रालयको पनि कुनै नीति नियम कुनै प्रोग्राम बजेट छैन। टिचरलाई चाहिँ सरकारी त्यो पनि सरी टिचरलाई सरकारी टिचरलाई तालिम दिने भनेर उहाँहरूको एउटा तालिम दिने संस्था पनि छ र म पनि त्यहाँ अब मैले सुरु गरेको छैन त्यहाँ आबद्ध हुने कुराहरू भइराखेको छ। अरू चाहिँ उहाँहरूको पाठ्यक्रम पनि अहिले छैन अहिलेको अवस्थामा तत्काल र त्यो बन्ने पनि त्यहाँको त्यो अहिलेको वर्तमान स्थिति वर्तमान उहाँहरूको प्लानहरू योजनाहरू मैले देखेको छु। परिमार्जनको जरुरत चाहिँ कतिको छ? अब मैले तपाईँले फेरि अर्को महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले तिनवटा विषयलाई लिएर यो प्रोग्राम सुरु गरेको हुँ। अघि न मैले इन्फर्मली कुरा तपाईँसँग हुँदा पनि अलिकति भएको थियो। तपाईँ एउटा यो तालिम भयो स्कुलमा जाने प्रत्येक ठाउँमा प्रत्येक स्कुलमा भिजिट गर्ने तालिम दिने सर्ट लङ प्रोग्रामहरू। अर्को तपाईँको पाठ्यक्रमको कुराहरू नैतिक शिक्षाको पाठ्यक्रम चाहिन्छ भनेर मैले एडभोकेसी वकालत सानो रूपमा थोरै उसमा सुरु गरेको छु। शिक्षा मन्त्रालय अरू विभिन्न प्याप्सनका साथीहरू प्याप्सनको चाहिँ विभिन्न सङ्गठनहरूमा यो कुराहरू राखेको छु। यो अति आवश्यक छ र तपाईँलाई अलिकति मैले बाहिर लान चाहेँ तपाईँको सिङ्गापुरको हेर्न सक्छौँ हामीले जापानको हेर्न सक्छौँ युरोपियन कन्ट्रीहरूको हेर्न सक्छौँ। त्यहाँ चाहिँ तपाईँको सिङ्गापुरमा क्यारेक्टर एन्ड सिटिजनसिप एजुकेसन भनेर नैतिक शिक्षा नै हो त्यो पाठ्यक्रम त्यहाँ चाहिँ सुरु भइराखेको छ। त्यस्तै जापानमा पनि छ तपाईँको तपाईँको चाहिँ कल्चर सिकाउने अनि विद्यार्थीलाई कुकिङ सिकाउनेदेखि लिएर यही ठ्याक्कै नैतिक शिक्षा नभने पनि नाम फरकको त्यहाँ पनि छ जापानमा पनि भने सिकाइ चाहिँ छ हजुर हजुर छ। भनेपछि यो हामीले किन नगर्ने न विश्वव्यापी ऊ हेर्ने हो भने पनि यो अति आवश्यक छ ढिला भइसकेका छ चाँडै सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ ऊ हो र अब मभन्दा अग्रजहरू पनि यो तपाईँको चाहिँ नैतिक शिक्षा मानवमूल्य शिक्षा तपाईँको चाहिँ यो पूर्वीय दर्शनहरूका चाहिँ उसमा चाहिँ काम गरिराख्नु भएको धेरै व्यक्तित्वहरूसँग भेट्दाखेरि उहाँहरूले पनि यस यो विषयमा एकदम चासो दिइराख्नु भएको छ। मात्र अब सरकारको कुरा अब तपाईँको चाहिँ करिकुलमको कुरा नीतिको कुरा कानुनको कुरा चाहिँ अब त्यो निर्माण नभएसम्म त अब हामीले चाहिँ हाम्रो आफ्नो पहल गरिराखेका छौँ त्यो आवश्यक छ हुनुपर्छ। मैले झकझगाउने काम अब मेरो तर्फबाट मैले तपाईँले अघि नै पनि भन्नुभयो 200 प्रोग्राम गरिराख्दाखेरि लगभग 20,000 विद्यार्थीले फाइदा लाभ उठाउन सक्नु भएको छ। अब त्यो तपाईँहरूको पनि ड्युटी हो मिडियाको पनि ड्युटी हो तपाईँको सञ्चार क्षेत्रको पनि ड्युटी हो। यो मलाई आज बोलाउनु भयो तपाईँहरूले अब एउटा ड्युटी नै सम्झेर बोलाउनु भयो र टेलिभिजनमा मेरो फर्स्ट नै प्रोग्राम हो यो एफएममा पर्वतमा एकचोटि यही विषयमा मैले रेडियो पर्वतमा कुरा गरेको थिएँ र डोटीमा न्युज पनि बजाउनु भएको थियो रेडियो रेडियो डोटीले र टेलिभिजनमा मेरो फर्स्ट प्रोग्राम हो तपाईँले जुन यो बोलाउनु भयो कुरालाई चाहिँ हामीले पनि एउटा जरुरी छ भनेर नै सँग कुराकानीको लागि चाहिँ हामीले समय मिलाएका थियौँ र सञ्चार जगतले पनि यो विषयलाई चाहिँ प्राथमिकता दिनु त उत्तिकै महत्त्वपूर्ण छ। जस्तो अब तपाईँ निरन्तर अभियानमा पनि लागिरहनु भएको छ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ होइन अलिकति व्यक्तिगत कुरा गरौँ तपाईँको बाल्यकाल अथवा भनौँ न सानो छँदाको अनुभव चाहिँ कस्तो थियो कसरी शिक्षाप्रति नै यहाँको लगाव अथवा रुचि बढ्दै गयो सानैदेखि हो कि अथवा चाहिँ भनौँ न कस्तो थियो यहाँको सानो हुँदा चाहिँ के बन्छु भन्ने रोज सोचाइ कस्तो थियो कसरी यो क्षेत्रमा मोड दिनुभयो? अब अलि यो टाइम लामो लाग्छ म छोटोमा नै भन्छु अब हामी फेरि कुनै दिन यसमा अर्को संवादमा जोडिने नै छ। सानोमा मैले सरकारी स्कुल पढेँ एसएलसी र ब्याचलरसम्म रौतहट जिल्ला रौतहट र
त्यतिखेर स्कुलको भौतिक पूर्वाधार पनि धेरै राम्रो थिएन. हामी बाहिर यो आँपको रुखमुनि बसेर पनि पढ्थ्यौँ र बाल्यकाल चाहिँ सुविधा अत्यधिक थिएन. बिजुली बत्ती थिएन अनि तपाईँको चाहिँ यो टेक्नोलोजी थिएन. म यो टुकी बत्तीमा पढ्यो अनि त्यो सम्झिँदाखेरि अहिले यो चाहिँ कस्तो ऊ पनि लाग्छ डिफ्रेन्सेस हेर्दाखेरि. र अब चाहिँ बाल्यकालमा तराईमा गर्मी थियो असाध्यै अनि जङ्गल जाने यो तपाईँ जामुनहरू खाने घुम्ने रमाइलै थियो अनि पढ्नमा म ठिकै थिएँ. विद्यालयको टप 5 भित्रै पढ्ने विद्यार्थी थिएँ अनि तपाईँको अब चाहिँ रमाइलै अनुभव छ सानो बच्चा बेलाको र सरकारी स्कुल शिक्षाप्रति चाहिँ हजुर त म अलिकति तपाईँको म छोटोमा मेरो सानोमा चाहिँ मैले मेरो पृष्ठभूमि चाहिँ म्यानेजमेन्ट पढेँ. म ब्याङ्कको म्यानेजर बन्छु भन्ने म जे पढेँ त्यही मेरो जे माइन्डमा आएको थियो त्यही भन्थेँ हजुर हजुर थियो. अनि मैले यो टिचिङ पेसामा आउनुभन्दा अगाडि एनजिओमा पनि काम गरेँ र मैले थोरै यो म्यागजिनमा पनि काम गरेँ मिडिया क्षेत्रमा. र मेरो थिएन यो म टिचरै बन्छु भन्ने पटक्कै थिएन. र जब एनजिओमा काम गरेँ जब मिडियामा काम गरेँ अनि त्योभन्दा अझ म खुसी केमा हुनसक्छु भनेर म शिक्षण पेसामा आएँ र म अहिलेसम्म खुसी नै छु. अब आन्तरिक रूपमा जुन मैले सेवा दिइराखेको छु जुन मसँग जे थियो त्यो अरूलाई हस्तान्तरण गर्न नपाउँदा दिन पाउँदा आफ्नो चाहिँ प्रेजेन्ट गर्न पाउँदा म खुसी नै छु. अब तर अब सबै हिसाबले अब आर्थिक हिसाबले तपाईँको अब इज्जतको हिसाबले तपाईँको चाहिँ अरू विभिन्न भौतिक संसारको हिसाबले चाहिँ अब शिक्षा जगत चाहिँ त्यति धेरै चाहिँ सम्मानित नेपालमा बनिएको छैन. अब अरू अरू देशहरूमा हेर्ने हो भने फेरि छ युरोपियन कन्ट्रीहरूमा टिचरलाई असाध्यै माथिल्लो दर्जामा राखेर हेरिएको छ फाइनेन्सियली. गुरुवर्ग भनेपछि त पहिलो स्थानमै पर्नुहुन्छ. अब यो सँगसँगै अब आगामी योजना चाहिँ के छ, कसरी अरू नयाँ कामहरू के अगाडि बढ्दैछन् यहाँको? मेरो पुस्तक लेख्ने काम यही विषयमा तपाईँको जति प्रोग्रामहरू गरेँ नैतिक शिक्षा मानवमूल्य शिक्षामै आधारित भएर पुस्तक लेख्दैछु तर कम्प्लिट भएको छैन. त्यो चाहिँ अब नाम पनि फाइनल भइसकेको छैन र त्यो धेरै काम पनि अघि बढेको छैन. यसमा तपाईँले चाहिँ सोध्नुभएकोमा मेरो योजना चाहिँ कस्तो छ भने अलिकति मैले लगभग 20,000 विद्यार्थी त्यसमा केही प्यारेन्ट्स टिचरहरूलाई प्रोग्राम गरेँ. मेरो अबको केही वर्षमा 1,00,000 विद्यार्थी टिचर अनि प्यारेन्ट्सलाई यो प्रोग्राम गराउने मेरो भित्रदेखिको चाहना छ. जुन तपाईँले अहिले तपाईँको योजना के छ भन्नुभयो त्यसैमा छोटो लामो प्रोग्रामहरू अल्पकालीन अलि दीर्घकालीन इयरली 1 वर्ष 2 वर्ष 5 वर्ष कति हुनसक्छ त्यसरी चाहिँ गर्ने योजना छ. त्यसमा अब म आफै चाहिँ तपाईँ यो मिडियाकोदेखि लिएर सरकारको यसमा सरोकार राख्ने यसका स्टेक होल्डरहरूको पनि सहयोग अनि समर्थन अनि त सपोर्ट नैतिक रूपमा प्रोग्रामको हिसाबले प्लानिङको हिसाबले यो होस् भन्ने चाहिँ चाहन्छु. मैले मेरो फेसबुकमा हेर्नुभयो भने धेरैचोटि त्यो धेरै व्यक्तिहरूलाई मैले ट्याग गरेर पनि यो ऊ गरिराखेको छु किनभने धेरैभन्दा धेरैमा यो कुरा जाओस् अनि मैले त्यहाँ लेखेको पनि छु. मैले यति सकेँ धेरैलाई थाहा पनि छ र अब म 1,00,000 कम्तीमा मिनिमम भन्दैछु फेरि म्याक्सिमम होइन मिनिमम 1,00,000लाई चाहिँ म गर्न सक्छु. त्यो कन्फिडेन्स त्यो आवश्यकता अनि त्यो तपाईँको चाहिँ यो तपाईँको चाहिँ नेपालको चाहिँ जुन नेपाल अबको केही वर्षमा नैतिक शिक्षामा अनि तपाईँको चाहिँ विद्यार्थीहरूको बिहेभियरमा राम्रो चेन्जेस आउनुपर्छ भन्नेमा चाहिँ यो 1,00,000ले पनि केही राम्रो गर्छ अनि अरू थपलाई गर्ने त त्यो पछि अरू प्लानहरू फेरि बनाउँछु. एकदमै हजुर यहाँसँग अरू थप विषयवस्तु बाँकी नै थियो कुराकानी गर्नको लागि सर. तथापि हाम्रो प्रत्यक्ष प्रसारणको समय सकिनै रहेको छ. अन्तिममा दर्शकहरूलाई अरू विशेष केही म्यासेज केही भन्न चाहनुहुन्छ भने प्लिज. पहिलो त मैले यो टेलिभिजनको फर्स्ट प्रोग्राम हो मेरो
मैले एफएममा धेरैचोटि यसरी बोलाएर ऊ गर्नुभएको थियो। पहिला एनजिओमा हुँदा पनि यो यही प्रोग्रामको पनि सिलसिलामा टेलिभिजन परिवारलाई जुन यो टिभी टुडे परिवार अनि हजुरलाई आत्मादेखि मनदेखि नै धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। र सुनिराख्नु भएको जो जति स्कुलका प्रतिनिधिहरू अनि नेपाल सरकारको जो जसले मलाई सुनिराख्नु भएको छ, मेरा विद्यार्थीहरू जसले सुनिराख्नु भएको छ, यो विषय चाहिँ तपाईँको अत्यन्त यो तपाईँको मूल्य महत्त्वपूर्ण विषय छ र यसलाई तपाईँको अब चाहिँ अगाडि बढाउनको लागि र यो जुन नैतिक शिक्षा मानव मूल्य शिक्षा जब एउटा व्यक्तिले आफूलाई चिनिसकेपछि एउटा व्यक्ति आफ्नो चाहिँ बानी व्यवहारलाई सुधार गरिसकेपछि परिष्कृत बनाइसकेपछि आफ्नो कल्चरको कुरा अनि आफू के बन्ने र आफ्नो योगदान के हुने यो समाजमा यो पृथ्वीमा भन्ने कुरा जानिसकेपछि चाहिँ उसको जीवन चाहिँ तपाईँको चाहिँ सार्थक बन्छ र त्यो अभियानमा छु म। गाह्रो पनि छ किनभने अब हामी बढी भौतिकवादी संसारमा छौँ अनि त्यसमा टेकेर यो चाहिँ अलि आध्यात्मिक कुरा छ, अलि हजुरले त्यो विषयमा आउनु भएन, अलि फिलोसोफिकल कुरा छ अनि हजुर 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 यो यो तपाईँको चाहिँ यो छ। त्यो भावनाले हजुरहरूले जसले सुनिराख्नु भएको छ मलाई सहयोगको पनि अपेक्षा राख्दछु। सहयोग यो मान्नेमा कि यो प्रोग्रामलाई अझ बढाउँ, तपाईँ हामी सबै मिलेर स्कुलमा कलेजमा तपाईँको युनिभर्सिटीमा मैले त्यो एउटा प्लान पनि गर्दैछु युनिभर्सिटीहरूमा पनि गर्ने भनेर र सरकारलाई स्पेसली सरकारलाई पनि पाठ्यक्रम निर्माण बनाउनको लागि पनि उहाँहरूसँग बसेर हाम्रो छलफल होस् र यो पाठ्यक्रम निर्माण गर्न पाऊँ नैतिक शिक्षाको विभिन्न चरण गरेर भन्ने चाहिँ मेरो भित्र मनदेखिको चाहना हो। अब यो टाइम लाग्ला, अलिकति यसको केही समय लाग्ला, लागोस् तर सुरुवात होस् भन्ने चाहिँ मेरो भित्रदेखिको मनदेखिको चाहना छ। हस् यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हस् हस् थ्याङ्क यू हस् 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 थ्याङ्क यू। दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले मानव मूल्य शिक्षा अथवा भनौँ नैतिक शिक्षाका अभियन्ता शैक्षिक एवं बौद्धिक व्यक्तित्व दीपक चौलागाईज्यूसँग खास गरी उहाँको अभियानका कुराहरू, उहाँका योजनाका कुराहरू र नैतिक शिक्षाको आवश्यकता के छ लगायतका सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गऱ्यौँ। यो कुराकानीसँगै आज कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।